कि तपाईँ पनि CTEVT को जुन कम्प्युटर एप्लिकेसन भन्ने न्यू सिलेबस छ त्यसको तपाईँ पुरै कम्प्लिट भिडियो अथवा कोर्स गर्न चाहनुहुन्छ त्यो पनि फ्रीमा भने यो भिडियो तपाईको लागि हो। तपाईहरुको लागि जुन कम्प्युटर एप्लिकेसन भन्ने जुन न्यू सिलेबस छ त्यो न्यू सिलेबसमा एकदमै बेस भएर त्यसैको अनुसार म तपाईहरुलाई जुन कम्प्युटर एप्लिकेसनको पुरै एउटा कम्प्लिट कोर्स लन्च गर्छु र त्यो कोर्स तपाईको पुरै फ्री हुन्छ र फ्रीको साथसाथै म तपाईहरुलाई सपोर्ट पनि दिन्छु र सपोर्ट मात्र नभएर तपाई यहाँ तल हेर्न सक्नुहुन्छ यो सबै कुराहरु म तपाईहरुको लागि प्रोभाइड गर्नेछु। सो यहाँ तपाई हेर्न सक्नुहुन्छ यो कोर्समा हामीले चाहिँ जति पनि युनिट हुन्छ कम्प्युटर एप्लिकेसनको त्यो सबै युनिट वाइजहरु हामी कभर गर्दै जान्छौं। त्यसपछि प्र्याक्टिकल बेस कोर्स हुन्छ हाम्रो यो पुरै कोर्स हाम्रो जुन हुन्छ थ्योरी मात्र नभएर प्र्याक्टिकल बेस पनि हुन्छ। सो जति पनि हामी थ्योरी कुरा छ त्यो थ्योरीमै पढ्छौं र प्र्याक्टिकल कुराहरु छ सो हामी छुट्टै प्र्याक्टिकल पनि गर्छौं र त्यसपछि थर्डमा छ हाम्रो एक्जामको लागि जुन मोस्ट इम्पोर्टेन्ट क्वेशनहरु छ त्यो हामी च्याप्टर वाइज म तपाईहरुलाई प्रोभाइड गर्ने गर्छु। पीडीएफ बनाएर होस् चाहे त्यो वर्ड डकुमेन्ट पठाएर होस् म तपाईहरुलाई इजी हुन्छ भने म तपाईलाई पीडीएफ नै पठाइदिन्छु। मोस्ट इम्पोर्टेन्ट क्वेशनहरु तपाईको च्याप्टर वाइज नै दिन्छु। म तपाईहरुलाई युनिट 1 पढाउँछु भने युनिट 1 को मोस्ट इम्पोर्टेन्ट क्वेशनहरु जुन तपाईको धेरै नै एक्जाममा सोध्ने गरिन्छ एकदमै के भन्छ सोध्ने एकदमै धेरै चान्स हुन्छ त्यो क्वेशन पनि म तपाईहरुलाई च्याप्टर वाइज प्रोभाइड गर्छु। त्यसपछि चाहिँ हाम्रो फोर्थ नम्बरमा हाउ स्कोर मैक्सिमम मार्क्स अर पास तपाई धेरै भन्दा धेरै मार्क्स कसले ल्याउन सक्नुहुन्छ कम्प्युटर एप्लिकेसन भन्ने सब्जेक्टमा अथवा तपाई पास पनि कसरी गर्न सक्नुहुन्छ त्यसको बारेमा पनि म तपाईहरुलाई कोर्स सकिसकेपछि अथवा कोर्स गर्दा गर्दै बिचमा म तपाईहरुलाई यसको बारेमा आइडिया पनि दिन्छु र च्याप्टर वाइज तपाईलाई नोट्स पनि प्रोभाइड गर्छु। सो 5 नम्बरमा छ म तपाईहरुलाई च्याप्टर वाइज नोट प्रोभाइड गर्छु जसमा तपाईको पीडीएफ फर्ममा हुन्छ र तपाई पढ्न पनि सक्नुहुन्छ र 1 टु 1 कम्युनिकेसन तपाईलाई कुनै क्वेशन छ तपाईलाई कुनै डाउट भएको छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ म तपाईको कमेन्टको थ्रु म तपाईहरुलाई रिप्लाई दिने गर्छु कम्युनिकेट गर्ने गर्छु। प्रिपेयर फर एक्जाम र तपाईहरुलाई एक्जामको लागि पनि एकदम प्रिपेयर गर्छु। हाम्रो कोर्स सकिसकेपछि म तपाईहरुलाई एक्जाममा कसरी लेख्ने के लेख्ने कुन कुन कुरा पढेर जाने तपाई यो सबै कुरामा पनि तपाईहरुलाई भन्छु र यो कोर्स जुन हुन्छ त्यो थ्योरी भन्दा पनि प्र्याक्टिकल थ्योरी दुबै कभर हुन्छ र एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट हुन्छ। सो जुन हाम्रो जे कुरा हाम्रो सिलेबसमा हुन्छ त्यो सबै कुरा हामी पढ्छौं। एकछिन हामी डिस्कस अबाउट एक्जाम। सो यो फर्स्ट भिडियो भएकाले हामी चाहिँ कम्प्युटर एप्लिकेसनको एक्जामको बारेमा कुरा गर्छौं सिलेबसको बारेमा कुरा गर्छौं। तपाई यहाँ हेर्न सक्नुहुन्छ जुन हाम्रो कम्प्युटर एप्लिकेसन भन्ने सब्जेक्ट छ त्यो चाहिँ तपाईको टोटल तपाईको 40 मार्क्सको हुन्छ। पास मार्क तपाईको 16 हुन्छ र तपाईको एक्जामको ड्युरेसन तपाईको 1 आवर 30 मिनेट्स हुन्छ। सो यो तपाईको एक्जामको बारेमा भयो। अब हामी चाहिँ सिलेबसको बारेमा कुरा गर्छौं। यो हाम्रो कम्प्युटर एप्लिकेसन भन्ने सब्जेक्ट छ जुन तपाईको इयर 1 र सेमेस्टर 1 मा छ र यो तपाईको टोटल आवर लेक्चर प्र्याक्टिकल यो सबै तपाईको कलेजको लागि भयो कलेज टिचरको लागि भयो हैन। सो यहाँ कोर्स डिस्क्रिप्सन छ तपाई यो पनि पढ्न सक्नुहुन्छ र कोर्स अब्जेक्टिभ यो कुरा पनि तपाईले पढ्नु होला। यहाँबाट तपाईले यो कोर्स सकिसकेपछि तपाईले के कुराहरु सिक्नुहुन्छ के कुराहरु जान्नुहुन्छ यो सबै कुरा तपाई यहाँबाट आइडिया भइहाल्छ। सो तपाई यो कुरा पनि पढ्नु होला हैन। र यहाँ तपाईले हेर्न सक्नुहुन्छ कोर्स कन्टेन्ट यो कोर्स कन्टेन्टमा तपाईको यहाँनिर युनिट 1 2 3 4 5 र 6 सम्म छ। सो टोटल युनिट हाम्रो 6 वटा छ र युनिट 1 मा इन्ट्रोडक्सन अफ कम्प्युटर्सको बारेमा छ हैन यो सबै कुरा हामी कभर गर्छौं। त्यसपछि युनिट 2 मा हार्डवेयर कम्पोनेन्ट्सको बारेमा छ। युनिट 3 मा हाम्रो इन्ट्रोडक्सन टु अपरेटिङ सिस्टम एन्ड सफ्टवेयरको बारेमा छ। त्यसपछि युनिट 4 मा एप्लिकेसन प्याकेजेसको बारेमा छ। युनिट 5 मा युटिलिटी प्रोग्राम्सको बारेमा छ। युनिट 6 मा नेटवर्क्स एन्ड इन्टरनेटको बारेमा छ। सो यो जति पनि तपाईको सब टपिकहरु छ यहाँ तपाई हेर्न सक्नुहुन्छ जस्तो कि हाम्रो युनिट 1 मा यो 1.1 मा हिस्ट्री अफ कम्प्युटर छ। 1.2 मा जेनरेसन एन्ड टाइप्स अफ कम्प्युटर छ। 1.3 मा कम्प्युटर हार्डवेयर एन्ड सफ्टवेयर छ। यो सबै सब टपिकहरु भयो। त्यस्तै हामी सबै जति पनि युनिट हुन्छ यो सबै हामी सब टपिकको बारेमा 1 बाइ 1 कुरा गर्दै जान्छौं। सो यो तपाईको कोर्स जुन हामी यो कोर्स आजबाट लन्च गर्दै छौं त्यो कोर्समा तपाईको लागि पुरै एकदमै इजी वेबाट एकदमै सर्ट एन्ड सिम्पल फर्ममा एक्जाम पोइन्ट अफ भ्यूले एक्जाममा सोध्ने खालको क्वेशनको हिसाबले म तपाईहरुलाई पढाउने गर्छु र त्यही कुराले तपाईहरु पढ्न सक्नुहुन्छ र तपाईले मैले मात्र पढाएको कुरा पनि फलो गर्नुहुन्छ भने तपाईले एक्जाममा एकदमै राम्रो भन्दा राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ युनिट 1 को लागि हाम्रो 2 आवर छ। युनिट 2 को लागि 6 आवर छ। 3 को लागि 6 आवर 4 को लागि 7 आवर
त्यस्तै हाम्रो 5 को लागि 2 आवर छ र युनिट 6 को लागि 7 आवर छ। सो यो सबै तपाईँको टिचरले पढाउने तपाईँको कलेजमा इन्स्ट्रक्टरलाई यो कुराहरू फलो गरेर जानुपर्छ। सो तपाईँले पनि यो कुरा ध्यान दिनुपर्ने हुन्छ। सो हामी चाहिँ यो टाइमभन्दा पनि हामी यो कुराहरूलाई फोकस गर्छौँ होइन, जुन हाम्रो टपिकहरू हुन्छ एकदमै राम्रोभन्दा राम्रोसँग बुझ्ने प्रयास गर्छौँ। र तपाईँले कुनै पनि क्वेसन हुन्छ, कुनै पनि डाउट हुन्छ भने तपाईँ यतिकै सोध्न सक्नुहुन्छ। म तपाईँको क्वेसनहरूलाई एकदमै 1 बाई 1 तपाईँलाई रिप्लाई दिन्छु र तपाईँको सबै क्वेसनहरूलाई म क्लियर गरिदिन्छु। सो यो आज हाम्रो फर्स्ट भिडियो भएकाले हामी चाहिँ सिलेबसको बारेमा के कुराहरू पढ्छौँ, एक्जाम पोइन्ट अफ भ्यूमा कति मार्क्सको क्वेसनहरू सोधिन्छ, कतिमा पास हुन्छ, कति टाइम हुन्छ, त्यसको बारेमा कुरा गऱ्यौँ। अब आउने नेक्स्ट भिडियोबाट हामी युनिट 1 बाट स्टार्ट गर्दै जान्छौँ र हामी थ्योरीको साथसाथै हामीले यहाँ जति पनि यहाँ प्र्याक्टिकलहरू दिएको छ प्र्याक्टिकलको बारेमा पनि कुरा गर्छौँ हामी। सो यहाँनिर तपाईँको टोटल 1 2 3 यहाँ तपाईँको टोटल 9 वटा प्र्याक्टिकल दिएको छ। सो यो सबै प्र्याक्टिकल पनि हामी गर्दै जान्छौँ। सो जस्तो कि तपाईँको फर्स्टमा छ आइडेन्टिफिकेसन अफ मेजर कम्पोनेन्ट्स अफ कम्प्युटर्स, फेमिलियराइजेसन विथ किबोर्ड एन्ड माउस, यो कुराहरू इन्टरनल एक्सटर्नल डस कमान्ड, त्यसपछि विन्डो ग्राफिकल युजर इन्टरफेस एन्ड फाइल फोल्डर म्यानेजमेन्ट, यो जति पनि वर्ड, एक्सेल, त्यसपछि तपाईँको यहाँनिर एक्सेस भयो, त्यसपछि मल्टिमिडिया एन्ड इन्टरनेट एन्ड इमेल भयो, त्यसपछि क्रिएटिङ इफेक्टिभ प्रेजेन्टेसन युजिङ माइक्रोसफ्ट पावर पोइन्ट, प्रोजेक्ट वर्क। सो जति पनि कुराहरू प्र्याक्टिकलमा छ सो प्र्याक्टिकल कुरा पनि हामी पढ्ने गर्छौँ। सो थ्योरी मात्र नभएर प्र्याक्टिकल पनि पढ्ने गर्छौँ। सिलेबसको बारेमा मात्र आजको भिडियोमा कुरा गऱ्यौँ। अब आउने नेक्स्ट भिडियोबाट हामी युनिट 1 बाट स्टार्ट गर्दै जान्छौँ। सो तपाईँ एकदमै राम्रोसँग एकदमै धेरैभन्दा धेरै नम्बर ल्याउन चाहनुहुन्छ, एक्जाममा इम्पोर्टेन्ट क्वेसनहरू पाउन चाहनुहुन्छ, 1 to 1 कम्युनिकेसन गर्न चाहनुहुन्छ र एकदमै सिम्पल एन्ड सुटेबल वेमा पढ्न चाहनुहुन्छ भने तपाईँ हाम्रो टेक्नो दिलकाश च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँ आफ्नो साथीहरूसँग पनि सेयर गर्न सक्नुहुन्छ यो च्यानललाई, कि तपाईँको साथीहरू पनि पढोस् होइन, तपाईँको साथीहरू पनि तपाईँसँगै नयाँ कुरा सिकोस्। फेरि पनि हामी भेट्छौँ अर्को नेक्स्ट पार्टमा यो कम्प्युटर एप्लिकेसनको नेक्स्ट भिडियोमा। तबसम्मको लागि ओके, बाई बाई, टेक केयर।